नमस्ते सबैजनालाई। आज हामी चाहिँ अब बायोलोजीको मोडल क्वेसन सोलुसनको ग्रुप सरी पार्ट थ्री लिएर आएको छौँ। यसमा चाहिँ हामी क्वेसन नम्बर फोरबाट चाहिँ गर्न जाँदैछौँ है त। सब क्वेसन चाहिँ यता स्क्रिनमा देखिनेछ, तपाईँले हेर्नुहोला है, मैले सार्न भ्याइनँ आज। र अब फर्स्ट क्वेसन हेरौँ है त, के भन्छ आजको फर्स्ट क्वेसनमा। एक्सप्लेन एनी फाइभ वेज हाउ माइक्रो अर्गानिजम प्ले एन इम्पोर्टेन्ट रोल इन फिल्ड अफ मेडिसिन भन्छ है। यो माइक्रो अर्गानिजमहरू जति पनि छ, मोनेरा किङडममा पर्ने जस्तै ब्याक्टेरियाहरू, भाइरसहरू, यसले मेडिसिनमा कसरी हेल्प गर्छ भन्न खोजेको हो है। अब एउटा च्याप्टर छ बायोटेक्नोलोजीको, जुन रिलेसन छ माइक्रोबायोलोजीसँग, हो त्यसको रिलेसनहरू देखाएको एउटा च्याप्टर छ, तपाईँले पढ्नुभयो होला। त्यसमा चाहिँ यो कुराहरू दिएको छ। अब यसमा म पोइन्ट पोइन्ट लेखेर थोरै एक्सप्लेन गरिदिन्छु है त, तपाईँले नोट पनि बनाउनु भएको होला। यसमा सुरुमा हुन्छ इन्सुलिन, ठिक छ। इन्सुलिन भनेको तपाईँलाई थाहा होला है, यो एक किसिमको के हो त, हर्मोन हो, जुन चाहिँ शरीरमा एकदम इम्पोर्टेन्ट रोल हुन्छ यसको सुगरलाई कन्ट्रोल गर्नको लागि। यो सुगर हुने जुन बिरामीहरू हुन्छ त्यसमा चाहिँ यो इन्सुलिनको मात्रा कम हुन्छ है। सो अब त्यस्तो मात्रा कम भएको बेलामा बाहिरबाट केही गरी इन्सुलिन पठाउनु पऱ्यो भने, त्यो जुन इन्सुलिन हुन्छ नि, इन्सुलिनको जुन ह्युमनको एउटा जिन हुन्छ कि, इन्सुलिन जिन भन्ने है, हो त्यो किसिमको इन्सुलिन जिन चाहिँ हामीले ई कोलाई ब्याक्टेरिया भन्ने एउटा ब्याक्टेरिया हुन्छ त्यसमा चाहिँ हामीले इन्सर्ट गरिन्छ, ठिक छ। अब त्यसमा इन्सर्ट गरेपछि के हुन्छ त, त्यो ब्याक्टेरियाले हर्मोनहरू प्रड्युस गर्छ। अब त्यो हर्मोनहरू जति पनि प्रड्युस गर्छ त्यसलाई चाहिँ हामीले कमर्सियल्ली रूपमा चाहिँ प्रड्युस गर्न सकिन्छ, एकदमै लार्ज एमाउन्टमा प्रड्युस गर्न सकिन्छ र मान्छेमा इन्जेक्ट गर्न सकिन्छ है। अर्को हेरौँ है त, अर्कोमा के छ भने एन्टिबायोटिकको मतलब के हो त भन्दाखेरि, माइक्रो अर्गानिजमको जुन ग्रोथ हुन्छ त्यसलाई स्टप गर्ने टाइपको एउटा मेडिसिनको रूपमा लिन सकिन्छ है। र जति पनि एन्टिबायोटिकहरू छ त्यसमा चाहिँ लगभग तिन भागको दुई भागमध्ये चाहिँ यो सबै माइक्रो अर्गानिजमबाट नै निकालिएको हुन्छ यो एन्टिबायोटिकहरू है। सो एन्टिबायोटिकमा पनि यसरी यसले हेल्प गर्छ। र अर्को एउटा हुन्छ इम्युनो सप्रेसिभ ड्रग भन्ने हुन्छ कि, के हुन्छ इम्युनो सप्रेसिभ ड्रग, यो पनि एक किसिमको एउटा ड्रग यानि कि औषधि हो है। अब यो चाहिँ किन युज हुन्छ भने, जब जुन अर्गानको ट्रान्सप्लान्ट हुन्छ नि, जस्तै एउटा अर्गान चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा पठाउनु पर्ने जुन जरुरत पर्छ, त्यस्तो बेलामा चाहिँ के हुन्छ भने यो ड्रग मान्छेमा इन्जेक्ट गरिन्छ। यो ड्रग इन्जेक्ट गर्दा बित्तिकै के हुन्छ भने, यसले इम्युन सिस्टमलाई सप्रेस गर्छ, यानि कि जुन इम्युन सिस्टम हुन्छ त्यसलाई चाहिँ सप्रेस गरेर के गर्छ त, सेलको एक्टिभिटीलाई कम गराउँछ। त्यस्तो भयो भने हामीलाई अर्गान ट्रान्सप्लान्टमा एकदमै हेल्प हुन्छ है त। सो यसलाई चाहिँ हामीले यसरी पनि युज गर्न सकिन्छ। यो पनि के हो त, एउटा माइक्रो अर्गानिजमबाट नै हामीले निकाल्ने एउटा ड्रग हो। र अर्को एउटा इम्पोर्टेन्ट युजेज चाहिँ के छ भने, ब्लड कोलेस्ट्रोल लोअरिङ एजेन्ट है। यसको नामबाट नै थाहा हुन्छ है, यो चाहिँ इस्टबाट निकालिन्छ। सो यसको नामबाट के थाहा हुन्छ त भन्दा, यसले ब्लडमा जति पनि कोलेस्ट्रोलको मात्रा अलि बढी भयो भने यसले चाहिँ घटाउन मद्दत गर्छ है। यो चाहिँ अब हार्ट एट्याकहरू हुने कारण पनि के हो त, ब्लडको जुन भेसलहरू हुन्छ त्यसमा कोलेस्ट्रोल जम्मा हुनु हो। सो यसरी कोलेस्ट्रोल जुन जम्मा भएको हुन्छ त्यसलाई चाहिँ घटाउने काम यसले गर्छ, ठिक छ। यो चाहिँ इस्टबाट निकालिन्छ, इस्ट पनि के हो त, एक किसिमको माइक्रो अर्गानिजम हो। र अर्को चाहिँ हाम्रो के छ त भन्दा, अझ एउटा भ्याक्सिनमा पनि युज हुन्छ है त, म भ्याक्सिन पनि लेख्न भुलेछु। भ्याक्सिनमा कसरी युज हुन्छ त भन्दा, भ्याक्सिनमा हामीले के गरिन्छ भने, जुन जुन भाइरसको अथवा जुन कुनै ब्याक्टेरियाको हामीले भ्याक्सिन लगाइन्छ, त्यो भ्याक्सिनमा चाहिँ हामीले त्यही ब्याक्टेरिया अथवा त्यही भाइरस, जुन चाहिँ कस्तो हुन्छ त, एकदमै इनएक्टिभ र रोग फैलाउन नसक्ने टाइपको भाइरस हुन्छ नि, त्यसलाई चाहिँ हामीले इन्जेक्ट गरिन्छ भ्याक्सिनको रूपमा। अब त्यसलाई इन्जेक्ट गरिसकेपछि के हुन्छ त, त्यसमा एक किसिमको एन्टिजेन हुन्छ कि, जसले चाहिँ हाम्रो शरीरको इम्युन सिस्टमलाई त्यसको अगेन्स्टमा एन्टिबडीहरू प्रड्युस गर्नको लागि स्टिमुलेट गर्छ होइन। त्यसरी स्टिमुलेट गर्यो भने हाम्रो शरीरमा के हुन्छ त,
त्यो भाइरस विरुद्ध लड्ने क्षमता उत्पन्न हुन्छ, एन्टिबडिजहरू उत्पन्न हुन्छ है। त्यो उत्पन्न भयो भने के हुन्छ त हाम्रो शरीरले त्यो भाइरस यदि रियल भाइरस एक्टिभ भाइरस नै हाम्रो शरीरमा छिरो भने पनि त्यसलाई सजिलै मार्न सक्छ। यसरी चाहिँ भ्याक्सिनले काम गर्ने हो है। हाम्रो कोभिड भ्याक्सिन पनि ठ्याक्कै यस्तै यस्तै नै हो। यसरी चाहिँ हाम्रो भ्याक्सिनले पनि हेल्प गर्छ। सो अब अर्को हेरौँ है त, अर्कोमा चाहिँ हाम्रो के पर्छ भने 1, 2, 3, 4, 5 भइसकेछ है त। ल अर्को नहेरौँ, यो भ्याक्सिनमा पनि यसरी माइक्रो अर्गानिजमको युजेज हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ है त। सो अब योलाई मेटौँ। अर्को क्वेसन हेरौँ है त, क्वेसन नम्बर कति 5। यसमा के भनेको छ भने यो पेस्टिसाइडहरूको एक्सेसिभ र एकदम अनब्यालेन्स रूपमा हामीले युज जुन गरिएको छ त्यसले इन्भाइरोमेन्टमा नराम्रो असर पारिरहेको छ। त्यस्तो नराम्रो असर 3 लेख्नु भनेको छ है। अब त्यो नराम्रो असर त हामीले सजिलै लेख्न सकिन्छ होइन, यो इपिएसहरूमा पढेको कुरा हो। जस्तै यसले के गर्छ त, जू प्लाङ्कटन भनेको के हो त भन्दा पोन्ड इकोसिस्टमको एउटा पार्टिसिपेन्ट हो, जसलाई चाहिँ सानसानो माछाहरू ट्याडपोलहरूले चाहिँ खाने गर्छ है। यसलाई चाहिँ के गरिदिन्छ, यसले मारिदिन्छ पेस्टिसाइडले। अब यसले चाहिँ सोइल अनि वाटर अनि एयरलाई पनि के गर्छ त, पोल्युसन गराउँछ है, पोल्युट गर्छ कि यसले, एयरलाई प्रदूषण फैलिन्छ। र यसले गर्दा चाहिँ के हुन्छ त, बायोडाइभर्सिटीको पनि डिस्ट्रक्सन हुन्छ, डिस्ट्रक्सन अफ बायोडाइभर्सिटी। सो यस्तो चाहिँ यसको युजेसहरू भयो है, सरी यसको चाहिँ नराम्रो इफेक्ट भयो। अब यो नराम्रो इफेक्टलाई कम गर्नको लागि हामीले के गर्न सकिन्छ त भन्दा, अब अर्ग्यानिक फर्टिलाइजरहरू युज गर्न सकिन्छ है। युज अफ अर्ग्यानिक फर्टिलाइजर, अरू पनि अब डिफ्रेन्ट किसिमको कुराहरू गर्न सकिन्छ, जस्तै अवेरनेस फैलाउन सकिन्छ मान्छेमा। यस्तो यस्तो डिफ्रेन्ट कामहरू हामीले गर्ने भने यसको एक्सेसिभ युजको जुन भनौँ न इन्भाइरोमेन्ट इम्ब्यालेन्सहरू आइरहेको छ त्यसलाई चाहिँ हामीले मजाले रिड्युस गर्न सकिन्छ है त। अर्को क्वेसनतिर जाऊँ। अर्को क्वेसनमा के भनिन्छ भने ट्रान्सभर्स बाइनरी फिसन भनेको के हो भन्छ है। बाइनरी फिसन मेनली 2 हुन्छ है। दुई किसिमको कस्तो भने, एउटा कुनै पनि अर्गानिजम यस्तो लाम्चो खाले छ है, त्यसको जुन लङ साइड हुन्छ नि, यो लङ एक्सिस जुन छ, लङ एक्सिसबाट ठ्याक्क हाफली यसरी काटिन्छ भने त्यसलाई लङ्गिट्युडनल भनिन्छ ठिक छ। यो सर्ट एक्सिसबाट काटिन्छ, यानि कि यो सर्ट एक्सिस भयो यो चाहिँ, यसबाट यसरी काटिन्छ भने के हुन्छ त्यसलाई ट्रान्सभर्स भन्छ है त। ट्रान्सभर्स बाइनरी फिसन भनेको के हो त, सर्ट एक्सिसबाट डिभाइड, कुनै पनि अर्गानिजम डिभाइड हुन्छ भने त्यसलाई हामीले के भनिन्छ त, ट्रान्सभर्स बाइनरी फिसन भनिन्छ। अब बाइनरी फिसन भनिसकेपछि 2 पार्टमा डिभाइड हुन पऱ्यो, त्यो कुरा हामीले जानेकै छौँ। अब यसमा अर्को कुरा के सोधिन्छ भन्दा, राइट इट्स प्रोसेस इन प्यारामेसियम भनिन्छ है त। प्यारामेसियममा यो ट्रान्सभर्स बाइनरी फिसन कसरी हुन्छ एक्सप्लेन गर भनेको छ। अब यो कुरा तपाईँले पहिला नै पढ्नु भएको होला, यसको म थोरै स्टेपहरू लेखिदिन्छु है त। सुरुमा चाहिँ के हुन्छ भने, एउटा प्यारामेसियम जुन छ यसलाई चाहिँ म यसरी बनाउँछु। यस्तो चप्पल जस्तो हुन्छ, यो चाहिँ यतातिर ओरल ग्रुप हुन्छ है। अब यहाँ चाहिँ यस्तो अनि 2 न्युक्लियस हुन्छ यसमा, एउटा माइक्रो न्युक्लियस एउटा म्याक्रो न्युक्लियस। म्याक्रो भनेको अलिक ठुलो टाइपको न्युक्लियसलाई म्याक्रो न्युक्लियस भन्छ, गरे माइक्रो न्युक्लियस भनेको के हो त, सानो टाइपको न्युक्लियस। यो म्याक्रो भयो, यो चाहिँ के भयो, माइक्रो भयो। अब यस्तो टाइपको हुन्छ, यसको सिम्पल डायग्राम बनाउने पनि यस्तो हुन्छ है त। अब यसमा चाहिँ हामीले अब यसको जुन प्रोसेस छ त्यसलाई एक्सप्लेन कसरी गर्न सक्छौँ त भन्दा, सुरुमा चाहिँ यसको यो ओरल ग्रुप डिसएपियर हुन्छ कि है, ओरल ग्रुप डिसअपियर, ओरल ग्रुप डिसएपियर हुन्छ। अनि त्यसपछि के हुन्छ त भन्दा, यो म्याक्रो न्युक्लियस र माइक्रो न्युक्लियस डिभाइड हुन्छ है, म्याक्रो न्युक्लियस र माइक्रो न्युक्लियस डिभाइड्स। अब यो डिभाइड भएर 2 बन्छ है। अब यसमा अझ एउटा अर्को स्टेपको फिगर बनाउने भने कस्तो हुन्छ त,
यस्तो हुने भयो। यो जुन म्याक्रोन्युक्लियस छ दुईवटा डिभाइड हुन्छ र दुईवटा चाहिँ ठ्याक्क अपोजिट पोलतिर जान्छ। माइक्रोन्युक्लियस पनि डिभाइड हुन्छ र यो पनि के हुन्छ त दुईवटा पोलतिर जान्छ। माइक्रोन्युक्लियस चाहिँ सानो हुन्छ र ओभरअल ग्रुप डिसेपेयर हुन्छ। यसरी डलर लगाएर देखाउन सकिन्छ हामीले। र अर्को स्टेप के हुन्छ त भने त्यसपछि चाहिँ यहाँ सानो सानो कन्स्ट्रिक्सन देखा पर्छ कि। कन्स्ट्रिक्सन भनेको यसरी बिचबाट उक्किन ला जस्तो देखा पर्छ, यानि कि त्यसलाई अब यसरी बनाउन सकिन्छ है। मार्करले लेखेन ल, यसरी बिचमा के देखा पर्छ त कन्स्ट्रिक्सन देखा पर्छ। सो अब कन्स्ट्रिक्सन इज सिन भनेर हामीले लिन सक्छौँ। अब यो कन्स्ट्रिक्सन देखा परिसकेपछि यहाँ चाहिँ ओरल ग्रुप पलाउँछ है त। ओरल ग्रुप पनि के हुन्छ त बिस्तारै दुई भागमा पलाउँछ है। सो ओरल ग्रुप रिअपियर भन्न सकिन्छ। टू पोल्स, यो दुइटै पोलमा चाहिँ ओरल ग्रुप देखिन थाल्छ। अब ओरल ग्रुप देखिसकेपछि योसँग पनि के छ त एउटा माइक्रोन्युक्लियस छ दुइटैसँग। दुइटैसँग के छ त एउटा म्याक्रोन्युक्लियस छ, ठिक छ। सो अब कन्ट्र्याक्टाइल भ्यागोल पनि मैले बनाउनु भुलेछु है। यस्तो टाइपको हुन्छ, यो त दुइटैसँग पहिला नै एक एकवटा थियो है। दुईवटा हुन्छ ठुलो जुन मदर प्यारामेसियम छ, एक एकवटा यिनीहरू दुईजना डटर प्यारामेसियमले लैजान्छ है। यसमा पनि हुनुभयो, यसमा पनि हुनुभयो। अब के हुन्छ त्यो कन्स्ट्रिक्सन ठुलो ठुलो हुँदै जान्छ, भित्रभित्र पस्दै जान्छ र दुईवटा प्यारामेसियम यसरी डिभाइड हुन्छ। सबैमा के हुन्छ त्यो एउटा कोरल ग्रुप हुन्छ, एउटा म्याक्रोन्युक्लियस हुन्छ, एउटा माइक्रोन्युक्लियस हुन्छ है। कन्ट्र्याक्टाइल भ्यागोल हुन्छ, एक एकवटा हुन्छ सुरुमा चाहिँ, पछि अब ग्रो हुँदै जान्छ होइन। सो यसरी चाहिँ के भयो त यो डटर प्यारामेसियम भयो, निस्कियो भनौँ न होइन, डटर प्यारामेसियम। अब यसमा चाहिँ ट्रान्सफर बाइनरी फिसन भएछ, जस्तै कि यो सानो एक्सिसको बिचबाट के भइरहेछ त यो काटिरहेछ भने के भयो त यो ट्रान्सफर्स बाइनरी फिसन भयो, ठिक छ। सो स्टेप पनि तपाईँले लेख्नु होला, मैले चाहिँ लेखिनँ। सो यो चाहिँ हाम्रो भयो ओरल ग्रुप, सरी यो ट्रान्सफर्स बाइनरी फिसन भयो है त। अब अर्को हेरौँ, अर्को यहाँ के भनेको छ क्वेसनमा भने यो जुन फ्रगमा हुन्छ प्यानक्रिया चाहिँ, यो प्यानक्रियाले कसरी चाहिँ डाइजेसनमा हेल्प गर्छ भन्नु खोजेको, कसरी चाहिँ डाइजेसनमा हेल्प गर्छ भन्नु खोजेको है त। सो अब सिम्पल एउटा डाइजेस्टिभ ऊ देखाउने हो भने यस्तो इसोफ्यागस हुन्छ होइन, स्टमक हुन्छ, यहाँ चाहिँ ड्युओडेनम हुन्छ, अनि के हुन्छ त्यसपछि ट्रिप्सिन हुन्छ, अनि रेक्टम हुन्छ, यता चाहिँ युरिनरी ब्ल्याडर हुन्छ, र यहाँ चाहिँ के हुन्छ त कक्लिया हुन्छ है त। यस्तो सिम्पल डायग्राम हामी देखाउन सक्छौँ। र यहाँ तिनवटा चाहिँ लिभरको लोब हुन्छ है। डायग्राम बनाउनु पर्दैन, मैले यत्तिकै बनाइदिएको। यता चाहिँ प्यानक्रिया हुन्छ, सो यहाँ चाहिँ एउटा हेपाटो प्यानक्रियाटिक डक भन्ने चाहिँ यो मुनतिर ड्युओडेनममा आएर बसेको हुन्छ, यस्तो टाइपको हुन्छ है त यसको फिगर। अब प्यानक्रियाको मेन फङ्सन के हो त भन्दाखेरि, फङ्सन अफ प्यानक्रिया, प्यानक्रियाको मेन फङ्सन चाहिँ के हो भन्दाखेरि यसले सिक्रेट गर्छ क्या केही केही कुराहरू, जस्तै सिक्रेट्स इन्जाइम, डिफ्रेन्ट किसिमको इन्जाइमहरू पनि यसले के गर्छ त सिक्रेट गर्छ। जस्तै यसको इक्जाम्पलमा हामीले के दिन सकिन्छ त भन्दा ट्रिप्सिनोजिन दिन सकिन्छ है। ट्रिप्सिनोजिन अनि अर्को एमाइलेज हुन्छ, अर्को लिपेज हुन्छ, अनि अरू डिफ्रेन्ट किसिमको जस्तै अब सुक्रेस हुन्छ, अनि त्यसपछि अरू के हुन्छ त भन्दा माल्टेज हुन्छ।
यस्तो किसिमको इन्जाइमहरू पनि सिक्रेट गर्छ यसले, र अर्को के सिक्रेट गर्छ त पेनक्रियाटिक जुस पनि यसले निकाल्छ, जुस निकाल्छ जस जुन चाहिँ कस्तो हुन्छ त अल्कलाइन टाइपको हुन्छ है त। सो अब जब खाना यहाँबाट इसोफेगसबाट तल स्टोमकमा जान्छ, स्टोमकमा त एचसिएलको मात्रा बढी हुन्छ, सो यो एसिडिक हुन्छ कि है। 2-3 घन्टा यहाँ एसिडिक भएर बस्यो भने यो क्रिमी जस्तो देखिन्छ, त्यो जुन क्रिमी देखिन्छ त्यसलाई हामीले के भनिन्छ, साइम भनिन्छ है त, जुन CHIYM साइम भनिन्छ यसलाई चाहिँ। यो कस्तो हुन्छ त एसिडिक हुन्छ, यसमा एचसिएलको मात्रा बढी हुन्छ। र यो जुन पेनक्रियाटिक जुस छ, पेनक्रियाटिक जुस यो चाहिँ कस्तो हुन्छ त अल्कलाइन हुन्छ, यसमा सोडियम बाइकार्बोनेट एउटा सल्ट हो, सो यसले यसलाई न्युट्रलाइज गरिदिन्छ। ठिक छ, के हुन्छ त यसमा सोडियम क्लोराइड H2O र CO2 भन्छ है त। सो यो के भयो त न्युट्रलाइज भयो, एउटा यसको काम यो भयो है, डाइजेसन गर्दाखेरि एसिडलाई न्युट्रलाइज गर्ने काम भयो। अब अर्को कामहरू के हुन्छ त यसको भन्दाखेरि, यो जुन ट्रिप्सिनोजिन छ नि, ट्रिप्सिनोजिन मेट्दै है त मैले, ट्रिप्सिनोजिन जुन छ, ट्रिप्सिनोजिन चाहिँ इनएक्टिभ हुन्छ है। यो सुरुमा एक्टिभ हुनको लागि ट्रिप्सिनमा कन्भर्ट हुन्छ। अब यो ट्रिप्सिनमा कन्भर्ट भएर एक्टिभ भइसकेपछि के हुन्छ त भन्दा, यसले यो जुन प्रोटिन हुन्छ नि, प्रोटिनलाई चाहिँ केमा टुक्राइदिन्छ त प्रोटिन त डिफ्रेन्ट किसिमको सानसानो स्ट्रक्चरहरू मिलेर बनेको हुन्छ है त, त्यसलाई चाहिँ केमा टुक्राइदिन्छ त भन्दा प्रोटियोजमा टुक्राइदिन्छ, एउटा प्रोटियोज, र अर्को केमा टुक्राइदिन्छ त पेप्टोनमा। प्रोटियोज र पेप्टोनमा चाहिँ यो टुक्रिन्छ, अनि त्यसपछि अब अर्को इन्जाइम चाहिँ हाम्रो के छ त भन्दा एमाइलेज छ। अब यो एमाइलेजले चाहिँ केलाई टुक्राउँछ त कार्बोहाइड्रेटहरूलाई टुक्राउने काम गर्छ है। कार्बोहाइड्रेट चाहिँ त्यसमा के हुन्छ त स्टार्च हुन्छ, स्टार्च। अब यो स्टार्च जुन छ नि, स्टार्चलाई के केमा टुक्राउँछ त यसले भन्ने कुरा जान्न पऱ्यो हामीले। सो स्टार्चलाई चाहिँ माल्टोजमा टुक्राउँछ, र अर्को केमा टुक्राउँछ त ग्लुकोजमा टुक्राउँछ है त। अब अर्को हामीले के भनिन्छौँ यसमा, लिपेज भनिन्छौँ। अब लिपेजको काम के हो त लिपिडलाई टुक्राउने, लिपिडमा हाम्रो के हुन्छ त जस्तै फ्याट हुन्छ, सो फ्याटलाई यसले के केमा कन्भर्ट गरिदिन्छ त फ्याटी एसिडमा कन्भर्ट गरिदिन सक्छ, अनि त्यसपछि ग्लिसेरोल पनि निक्लिन्छ यसबाट। अब हामीले अब अरू के भनिन्छौँ त जस्तै सुक्रेस माल्टेज भनिन्छौँ होइन, यसमा ग्लुकोज निक्लिन्न है त, सुक्रोस निक्लिन्छ। अब यही नै हो, जस्तै सुक्रेसले सुक्रोसलाई फेरि टुक्राइदिन्छ, माल्टोजलाई माल्टेजले टुक्राइदिन्छ। जस्तै अब यसलाई कसरी लेख्न सकिन्छ त सुक्रेस प्लस सुक्रोस मिल्यो भने के भन्छ, यसले यो सुक्रेसले सुक्रोसलाई टुक्राइदिन्छ, केमा टुक्राइदिन्छ त भन्दा ग्लुकोज र अनि त्यसपछि फ्रुटोजमा टुक्राइदिन्छ है त, सरी ग्यालेक्टोजमा टुक्राइदिन्छ। अनि त्यसपछि यो जुन माल्टेज छ, माल्टेजले चाहिँ केलाई टुक्राइदिन्छ त माल्टोजलाई टुक्राइदिन्छ है त, माल्टोजलाई टुक्राइदिन्छ। माल्टोजलाई के केमा टुक्राउँछ त ग्लुकोज र अनि अर्को के हुन्छ त भन्दा हाम्रो फ्रुटोज हुन्छ है त, फ्रुटोज ग्लुकोज र फ्रुटोजमा टुक्राइदिन्छ। यसरी विभिन्न टुक्रिन्छ, टुक्रेपछि बल्ल चाहिँ के हो त शरीरले न्युट्रिसन पाउँछ। सो यसरी चाहिँ हाम्रो केले काम गर्दैछ त पेनक्रियाको हेल्पले यसरी इन्टेस्टाइनमा डाइजेसन कम्प्लिट हुने रहेछ भनेर हामीले देखाउन सकिन्छ है त। सो यो चाहिँ भयो एउटा क्वेसन, र अर्को नेक्स्ट क्वेसनमा जाउँ है त हामी। सो अब अर्को क्वेसनमा के छ त भन्दाखेरि अर भन्ने क्वेसन छ सायद अर्को, यसमा त्यही अर्थमको सोधिन्छ कोपुलेसन र कोकुन फर्मेसन कसरी हुन्छ भनेर सोधिन्छ, यसलाई फिगरमा पनि देखाऊ भनिन्छ है। सो फिगर हामीले कसरी देखाउन चाहन्छ, पहिला कोपुलेसन भनेको के हो त्यो कुरा बुझ्नु है त। कोपुलेसन भनेको के हो भने दुईवटा
अर्थमहरू है सेक्सुअल्ली म्याचर भइसकेको अर्थमहरू चाहिँ एक आपसमा यसरी टाँसिन्छ। टाँसेपछि के हुन्छ त तिनीहरू बिच स्पर्म स्पर्मको एक्सचेन्ज हुन्छ है त स्पर्माटोजुवाको एक्सचेन्ज हुन्छ। त्यसैलाई हामीले के भनिन्छ कोपुलेसन भनिन्छ। यसलाई कसरी लेख्न सकिन्छ त म्युचुअल एक्सचेन्ज अफ स्पर्म बिट्विन टू सेक्सुअल्ली म्याचर अर्थम। विथ अ सेक्सुअल्ली म्याचर अर्थम बिच जुन स्पर्मको एक्सचेन्ज हुन्छ म्युचुअल एक्सचेन्ज त्यसैलाई हामीले के भनिन्छ कोपुलेसन भनिन्छ। अब यसलाई डायग्रामबाट हामीले कसरी देखाउन सकिन्छ त भन्दा ठ्याक्क अपोजिट डिरेक्सनमा हुन्छ है त दुइटा अर्थम। जस्तै एउटा अर्थमको मुख यहाँ छ भने अर्को अर्थमको मुख उतापट्टि हुन्छ। सो यसरी चाहिँ हाम्रो लगभग सात नम्बरतिर चाहिँ स्पर्माथेकल अपेर्चर हुन्छ यतातिर। यसरी हामीले देखाउन सकिन्छ यसलाई। सो यहाँ स्पर्माथेकल अपेर्चर भयो र यतातिर 18 सेग्मेन्टतिर चाहिँ के हुन्छ त हाम्रो मेल जेनाइटल पोर हुन्छ। त्यसलाई हामीले यसरी देखाउन सकिन्छ हो। सो स्पर्माथेकल यहाँ छ, मेल जेनाइटल पोर यहाँ छ, एउटा अर्थमको। अब अर्को अर्थमको चाहिँ मुख यतातिर हुन्छ है त, टाउको यतातिर हुन्छ। टाउको यतातिर भयो भने त्यसको जुन स्पर्माथेकल अपेर्चर छ त्यो चाहिँ यहाँ पर्ने भयो, यसको मेल जेनाइटल पोरतिर त्यसको स्पर्माथेकल अपेर्चर पर्ने भयो है त। अनि त्यसपछि फेरि के हुने भयो त यो यता हुने भयो र यसको जुन मेल जेनाइटल पोर छ यो मुन्तिरपट्टिको यसको चाहिँ यो माथिल्लोपट्टिको स्पर्माथेकल पोरतिर पर्ने भयो। अब मेल जेनाइटल पोरबाट के निक्लिन्छ त स्पर्माटोजुवा निक्लिन्छ। सो यो स्पर्माटोजुवा यसकोमा गयो, यहाँको स्पर्माटोजुवा यसमा गयो र केसमा स्टोर हुन्छ त यो स्पर्माथेकामा स्टोर हुन्छ है, जुन चाहिँ चारवटा पेयर हुन्छ, आठवटा हुन्छ टोटलमा। सो यो स्पर्माथेकामा के हुने रहेछ त स्पर्माटोजुवा यसरी स्टोर हुने रहेछ। यस यो चाहिँ हामीले देखियो है त। सो यो चाहिँ के हुन्छ भने एक घन्टाको लागि हुन्छ यो चाहिँ। सो अब स्पर्माथेका ऊ भइसकेपछि भनौँ न स्टोर भइसकेपछि चाहिँ के हुन्छ त अब भन्दा अब त्यो स्टोर भएरै राख्छ र केही दिनमा चाहिँ अब फिमेल जुन भनौँ न जेनाइटल हुन्छ त्यो चाहिँ के हुन्छ त म्याचर हुन्छ है। अब त्यो म्याचर भइसकेपछि के हुन्छ त भन्दा कोकुन भन्छ कि। अब कोकुन भनेको के हो पहिला त्यो कुरा बुझौँ है त। कोकुन भनेको एउटा ब्यारल सेपको हुन्छ है त, ब्यारल सेपको हुन्छ। अनि यो चाहिँ हार्ड पनि हुन्छ होइन, एकदम साह्रो जस्तो हुन्छ है, किनभने यो एग जुन बनेको हुन्छ एगलाई चाहिँ यसले प्रोटेक्ट गर्ने काम गर्छ। जसो यसलाई के लेख्न मिल्छ त प्रोटेक्टिभ लेयर अफ एग। एगको एउटा के हो त एउटा प्रोटेक्टिभ लेयर हो यो एगको चाहिँ है। सो यो चाहिँ केबाट भन्छ त क्लाइटेलमको ग्ल्यान्डहरूबाट भन्छ है त, फर्म्ड फ्रम ग्ल्यान्ड अफ क्लाइटेलम, क्लाइटेलमको ग्ल्यान्डबाट भन्छ। अब यो कसरी बन्छ त नि भन्दाखेरि यसको स्टेप्सहरू लेखौँ है त। सुरुमा चाहिँ ओभरी म्याचर हुन्छ, सुरुमा त ओभरी के हुन्छ त ओभरी के हुन्छ त म्याचर हुन्छ। ओभरी म्याचर भइसकेपछि चाहिँ के हुन्छ भने क्लाइटेलम जुन हुन्छ नि 14-16 सेग्मेन्टमा हो त्यो क्लाइटेलम चाहिँ के हुन्छ भने त्यसले एउटा म्युकस र आल्बुमिन सिक्रेट गर्छ है त। क्लाइटेलम के गर्छ त म्युकस प्लस आल्बुमिन सिक्रेट गर्छ, दुई किसिमको एउटा भनौँ न लिक्विडहरू। अब यो सिक्रेट गरिसकेपछि के हुन्छ भने यो जुन क्लाइटेलम हुन्छ यसको जुन आउटर कभरिङ हुन्छ त्यो चाहिँ कस्तो हुन्छ त क्लाइटेलमको आउटर कभरिङ चाहिँ हार्ड हुन्छ। अनि त्यहाँपछि हार्ड भइसकेपछि के हुन्छ त जुन आल्बुमिन छ आल्बुमिन आल्बुमिनको हेल्पले चाहिँ के गर्छ त एग पनि रिसिभ गर्छ है त, रिसिभ्स एग विथ हेल्प अफ आल्बुमिन। आल्बुमिनको हेल्पले चाहिँ के रिसिभ गर्छ त एग रिसिभ गर्छ यसले। अब एग रिसिभ गरिसकेपछि के हुन्छ त भन्दाखेरि म अब फिगर बनाएरै देखाइदिन्छु है त।
सुरू में चाहिँ के हुने भयो त यो अर्थम भयो यतापट्टि टाउको छ है यो भाग में चाहिँ क्लाइटेलम छ मानम यो भाग में यो भाग में क्लाइटेलम छ भने यहाँ कोकुन को फर्मेसन हुन्छ सारो सारो हुन्छ हैन यो म्युकस र अल्बुमिन को कारण ले गर्दा पछि चाहिँ यसरी कस्तो हुन्छ त सारो सारो हार्ड कभरिङ बन्छ है यसरी देखाए मैले यो हार्ड कभरिङ बनिसकेपछि के हुन्छ त त्यसपछि भन्दाखेरि क्लाइटेलम को भाग है इसमें एग स्टोर हो एग स्टोर भैस के होता तो एउटा स्लाइम ट्यूब चाहिँ यसमा निक्लिन्छ यसरी स्लाइम ट्यूब निक्लिन्छ कि यो कोकुनलाई पनि बचाउनको लागि यस्तो ट्यूब जस्तो निक्लिन्छ जसले हामीले के भनिन्छ स्लाइम ट्यूब भनिन्छ स्लाइम ट्यूब निस्किन्छ स्लाइम ट्यूब निक्लेपछि अर्थम चाहिँ आफू पछाडीतिर धकेलिन्छ आफू पछाडीतिर धकेलिएपछि यो त अगाडितिर जाने भयो जस्तै यसलाई कसरी देखाउन सकिन्छ त भन्दा एउटा पेपर चेक छ है त यो क्लाइडेलम भयो पेपर चाहिँ यो चाहिँ अर्थम भयो अब यो सरी क्लाइटेलम भन्दा पनि कोकुन भनौँ अब यो अर्थम पछि जहाँ गएपछि त यो पेपर त अघि आउने भयो जस्तै मार्कर अहिले यहाँ छ मार्कर पछि जाँदा के छ त पेपर अघि आइरहेछ नि त ठ्याक्कै त्यस्तै गरेर अर्थम पछाडि जाँदाखेरि यो कोकुन चाहिँ कता आउने भयो त अगाडितिर जाने भयो अब अगाडितिर जाँदाखेरि के हुन्छ त भन्दा यो जुन कोकुन छ कोकुन अगाडितिर जाँदाखेरि के हुन्छ भने रिसिभ्स यसले के रिसिभ गर्छ त भन्दाखेरि ओभा पनि रिसिभ गर्छ हो अर्को के पनि रिसिभ गर्छ त्यसले एक पनि रिसिभ गर्छ ओभा केबाट रिसिभ गर्छ त भन्दाखेरि यो फिमेल जेनाइटल पोरबाट रिसिभ गर्छ है त फिमेल जेनाइटल पोर र एक सरी एक होइन है त स्पर्म एक त अघि नै रिसिभ गरिसकिन्छ अब यो स्पर्म चाहिँ केबाट रिसिभ गर्छ त भन्दा अघि जुन स्पर्ममा थेकामा यसरी स्टोर भएको थियो कोभुलेसनको थ्रु चाहिँ अब स्पर्म चाहिँ केबाट गर्छ त्यसले रिसिभ भन्दा स्पर्ममा थेकाबाट रिसिभ गर्छ अब स्पर्ममा थेकाबाट स्पर्म रिसिभ गरिसकेपछि के हुन्छ त यो बाहिर हुन्छ है त यो विथड्र हुन्छ विथड्र बाहिर निस्किन्छ यो बाहिर निस्केपछि के हुन्छ त सुरुमा त यो अब यो स्लाइम ट्युब पनि हुन्छ होइन स्लाइम ट्युब पनि यसरी बसिरहेको हुन्छ र भित्र यस्तो डल्लो जस्तो कोकुन परेर बस्छ है त यो चाहिँ के हो हाम्रो सिओसिओओएन कोकुन हो सब यो पछि एकछिनपछि के हुन्छ त यो बाहिरको स्लाइम ट्युब चाहिँ निस्किन्छ अब अघि यसमा ओभा पनि गइन्छ स्पर्म पनि भइन्छ भनेपछि यहाँ के निक्लिन्छ त फर्टिलाइजेसन भएर के निक्लिन्छ यसमा जाइगोट निक्लिन्छ अब यो जाइगोट निस्कि पसिसकेपछि के हुन्छ त यो पछि अब केही दिनपछि यो म्याचर भएपछि के निक्लिन्छ त यसरी यसबाट अर्थम चाहिँ निस्किन्छ है त एकदम सिम्पल डायग्राम हो तपाईँले अलि राम्रो बनाउनु होला इक्जाममा चाहिँ सो यसरी सिम्पल डायग्रामको थ्रु हामीले यो कोकुन फर्मेसन र कोपुलेसनको चाहिँ हामीले डिस्क्राइब गऱ्यौँ है त ल अब अरू क्वेसन पनि छ सायद अझै एउटा ग्रुप बिभ्याउनको लागि डार्विनिजमको रहेछ है त एउटा डार्विनिजम हेरौँ है त यसमा चाहिँ अरू केही भनेको छैन यो थ्योरी अफ इभोल्युसन कसरी चाहिँ डार्विनले एक्सप्लेन गरेर भनेर सोधेको छ उनको जुन थ्योरी छ त्यही लेखिदिने हो सारिदिने हो केही छैन है डार्विनिजम अब यसमा चाहिँ उनले डिफ्रेन्ट पोइन्टहरू दिएको छ नि त्यसमध्ये पाँचवटा मोस्ट इम्पोर्टेन्ट पोइन्टहरू छ त्यो कुराहरू हामीले लेख्ने हो सुरुमा चाहिँ छ ओभर प्रोडक्सन अथवा ओभर पपुलेसन है अब यो ओभर प्रडक्सन अथवा जुन ओभर पपुलेसन छ यो भनेको के हो भने जुनसुकै पनि अर्गानिजमको एकदमै बढी अफस्प्रिङ पाउने अथवा एकदमै बढी बच्चा पाउने चाहिँ पोटेन्सियल हुन्छ है जस्तै कि हामीले अब एउटा इक्जाम्पल हेऱ्यौँ भने जुन प्यारामेसियम छ नि प्यारामेसियम अघि हामीले जुन बाइनरी फिसन हेरेको थियौँ अनि प्यारामेसियमले के गर्छ भने एक दिनमा चाहिँ तिन टाइम चाहिँ के गर्छ त्यसले बाइनरी फिसन गर्छ अरे कि है तिनचोटि बाइनरी फिसन गर्छ अरे अब यसरी एउटा प्यारामेसियम बढ्दै बढ्दै गयो भने
यदि पुरै बच्चाहरू यसले जुन जति पनि बाइनरी फिजन गरेर यसले डटरहरू निकाल्छ त्यो डटर सबै बाँच्दै गयो भने पाँच वर्षमा के हुन्छ अरे भने पृथ्वीको जुन वेट छ त्यो वेटभन्दा हजार गुणा बढी चाहिँ सरी दस हजार गुणा बढी चाहिँ के हुन्छ त प्यारामेसियमको वेट हुन्छ अरे त्यति बढी हुनसक्छ अरे पाँच वर्षमा तर त्यस्तो हुन्छ त हुन्न नि त सबै सर्भाइभ कहाँ गर्छ अरे होइन सबै सर्भाइभ गर्दैन सो जुनसुकै पनि अब भनौँ न यो ओभर पपुलेसन अथवा ओभर प्रोडक्सनको जुन स्ट्रगल हुन्छ त्यसलाई पार गरेर जान्छ त्यो नै के हुन्छ त आफ्नो जेनेरेसन अगाडि बढाउँछ त्यसो यो भन्नु खोजे है त सेकेन्ड पोइन्टमा हाम्रो के छ भने उनको स्ट्रगल फर एक्जिस्टेन्स भन्ने छ है त स्ट्रगल फर एक्जिस्टेन्स यसमा के भनेको हो त भने आफ्नो जुन अस्तित्व छ अस्तित्वको लागि सङ्घर्ष भन्छ यसले नेपालीमा भन्दाखेरि अब आफ्नो अस्तित्व जोगाउनको लागि के गर्नु पर्यो त अब इन्टर स्पेसिस हुनसक्छ यानि कि अर्को स्पेसिससँग लडेर पनि अब आफ्नो ज्यान जोगाउनु पर्ने हुनसक्छ होइन जस्तै अब एउटा खोला छ त्यसैमा पानी खान जानुपर्छ बाघ र चितुवा चाहिँ सो अब त्यही बाघ र चितुवा बिच पनि के हुन्छ त कम्पिटिसन हुन्छ सो यसरी स्ट्रगल गर्नु पर्न सक्ने हुन्छ होइन अब जस्तै अर्को चाहिँ अब आफ्नै स्पेसिस बिच पनि स्ट्रगल गर्नुपर्ने हुनसक्छ जस्तै सानो एउटा तलाउ छ अब त्यसमा चाहिँ के छ त अब दसवटाभन्दा बढी हात्तीले पानी खान मिल्दैन हात्ती पचासवटा छन् भनेपछि त्यही पचासवटा हात्ती बिच पनि के हुन्छ त पानी खानामा लडाइँ हुन्छ सो त्यसलाई हामीले के भनिन्छ त इन्ट्रा स्पेसिफिक भनिन्छ है त सब अर्को इन्भाइरोमेन्टसँग पनि स्ट्रगल हुनसक्छ जस्तै ल्यान्डस्लाइडहरू पहिरोहरू अर्थक्वेकहरू होइन त्यस्तो विभिन्न किसिमको नेचुरल डिजास्टरहरू हुनसक्छ अब त्यस्तो नेचुरल डिजास्टरलाई चाहिँ ओभरकम गर्नुपर्छ है हो त्यो चाहिँ के भयो त इन्भाइरोमेन्टसँगको स्ट्रगल जस्तो भयो है सो यस्तो यस्तो स्ट्रगलहरू चाहिँ यसमा छ अब अर्को थर्ड नम्बर हेरौँ है त अब यसरी पनि बाँच्यो भने के हुन्छ त भन्दाखेरि भेरिएसनहरू प्रड्युस हुनसक्छ भेरिएसन भनेको के हो त जस्तै लङ पिरियडमा चाहिँ कुनै पनि अर्गानिजमको क्यारेक्टरिस्टिक्स चाहिँ इन्भाइरोमेन्टसँग चेन्ज हुन गयो भने के हुन्छ त भेरिएसन भनिन्छ त्यसलाई अब जस्तै कि एकदमै गर्मी बढ्यो अब गर्मी बढिसकेपछि कुनै एउटा अर्गानिजम छ जुन चाहिँ अलिक चिसोमा बस्थ्यो अब त्यसले चाहिँ आफ्नो शरीरमा त्यस्तै टाइपको क्यारेक्टर आयो कि उसले गर्मी खप्न सक्ने रहेछ अब त्यसरी गर्मी खप्न सक्ने क्यारेक्टर आयो भने त्यो त्यसले चाहिँ आफ्नो वंशलाई अगाडि बढाउन सक्यो अब गर्मी खप्न नसक्ने टाइपको कुनै अर्गानिजम आयो भने त्यसले आफ्नो वंशलाई अघि बढाउन सकेन जेनेरेसन अघि बढ्दैन सो जुन चाहिँ भेरिएसन भएर इन्भाइरोमेन्ट सँगसँगै मिल्ने टाइपको क्यारेक्टरिस्टिक्स जुन अर्गानिजममा आउँछ त्यही अर्गानिजमले के गर्छ त आफ्नो जेनेरेसनलाई अगाडि बढाउँछ भनेर भन्नु खोजेको है त्यो र अर्को चार नम्बरमा हेरौँ त सर्भाइभल फर द फिटेस्ट भन्ने छ है त यसलाई नेचुरल सिलेक्सन पनि भन्छ यसमा के हुन्छ भने अब जुनसुकै पनि अर्गानिजमको भेरिएसन भइन्छ है अब त भेरिएसन भइसकेपछि अब राम्रो तरिकाको भेरिएसन यदि भइन्छ भने अथवा जुन इन्भाइरोमेन्टसँग म्याच खाने जुन भेरिएसन भइन्छ नि अब त्यस्तो टाइपको भेरिएसन भइन्छ भने आफूले आफूलाई त्यो इन्भाइरोमेन्टमा त्यसले एड्याप्ट गर्न सक्छ अब आफूले आफूलाई त्यो इन्भाइरोमेन्टमा एड्याप्ट गर्यो भने त पक्कै पनि त्यो अर्गानिजम त बाँच्ने भयो अब बाँच्यो भने के हुन्छ त आफ्नो जेनेरेसनलाई अगाडि बढाउँछ र त्यही अर्गानिजम चाहिँ डोमिनेन्ट हुन्छ त्यही भन्न खोजेको है त्यो इम्पोर्टेन्ट पोइन्ट हो मेन पोइन्ट नै यही हो अब पाँच नम्बरमा छ ओरिजिन अफ स्पेसिस अब यसमा चाहिँ के हुन्छ भने अब यसरी भेरिएसन भएर अब सर्भाइभल गरिसकेपछि एउटा नयाँ स्पेसिस भन्छ अरे कि अब डिफ्रेन्ट क्यारेक्टरहरू नयाँ नयाँ क्यारेक्टरहरू आउँदै गयो भने त के हुन्छ त अब भेरिएसन भएर नयाँ नयाँ क्यारेक्टर आउँदै गयो भने त आफ्नो एन्सेस्टरभन्दा पक्कै पनि अलग हुन्छ त्यो नयाँ जेनेरेसन त अब अलग भयो भने के भयो त नयाँ एउटा भनौँ न स्पेसिस चाहिँ उत्पन्न भयो जस्तो भयो अब त्यसैलाई हामीले के भन्न सकिन्छ त ओरिजिन अफ द स्पेसिस भनेर भन्न सकिन्छ सो यति नै हो यसमा पाँचवटा पोइन्ट है यो पोइन्टलाई तपाईँले एक्सप्लेन गरेर लेख्नुभयो भने फाइभ मार्क्स आउन सक्छ र अब अर्को पार्ट फोर चाहिँ म भोलि लिएर आउनेछु जसमा ग्रुप सीको चाहिँ सोल्युसन गरिनेछ है त हस्त धन्यवाद।